हेलो फ्रेंड्स, म सुजन दास। हजुरहरूलाई तपाईँ र मेरो यानी हाम्रो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, यसअघि मैले स्टक मार्केट नेप्सेप ब्रोकर सेभन भन्ने के हो भन्ने भिडियो बनाएको थिएँ। यदि हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने माथि आई बटनमा क्लिक गरेर तपाईँहरू त्यो भिडियो पहिला हेर्नुहोला। त्यो भिडियोमा निमेश छेत्रीजीले नेप्से र ब्रोकरको अलिक डिटेलमा भिडियो बनाउनु भनेर मलाई कमान्ड दिनुभएको थियो। एन्ड हजुरहरूको विस इज माई कमान्ड। सो यो भिडियोमा मैले नेप्से र ब्रोकरको बारेमा अलिक डिटेलमा भिडियो बनाएको छु। कृपया गरी यो भिडियोलाई पुरा हेरिदिनु होला। मानौ कुनै एउटा ठाउँ छ, त्यहाँ खालि एउटै मात्र मार्केट छ। यदि तपाईँले आफ्नो सामान बेच्नु छ भने आफ्नो सामान त्यही मार्केटमा गएर बेच्नुपर्छ, र यदि तपाईँलाई अरूको सामान किन्नु छ भने पनि त्यही मार्केटमा गएर नै किन्नुपर्छ। तपाईँले एकअर्कासँग डाइरेक्टली सामान किनबेच गर्न सक्नुहुन्न। तपाईँले किनबेच गर्नको लागि त्यो मार्केट नै युज गर्नुपर्छ। तपाईँले किनबेच गर्नको लागि त्यो मार्केट नै युज गर्नुपर्छ, तर डाइरेक्टली त्यो मार्केट युज गर्न पनि पाउनुहुन्न। तपाईँलाई कुनै सामान किन्नु छ भने तपाईँ डाइरेक्टली त्यो मार्केटमा गएर सामान किन्न पनि सक्नुहुन्न, र कुनै सामान बेच्नु छ भने डाइरेक्टली त्यहाँ गएर त्यो सामान बेच्न पनि सक्नुहुन्न। तपाईँलाई कुनै सामान किन्नु छ भने तपाईँलाई कुन कुन सामान किन्नु छ भनेर लिस्ट बनाएर त्यो मार्केटको स्टाफलाई दिनुपर्छ, र त्यो स्टाफले त्यहाँ मार्केटमा गएर तपाईँले भनेको सामान किनिदिन्छ र त्यसको पैसा तपाईँसँग लिन्छ, र बदलामा तपाईँसँग केही कमिसन पनि चार्ज गर्छ। र तपाईँलाई केही सामान बेच्नु छ भने पनि तपाईँले आफ्नो सामान त्यो मार्केटको स्टाफलाई दिनुपर्छ, र तपाईँको सट्टामा त्यो स्टाफले तपाईँको सामानलाई बेचिदिन्छ, र त्यो बेचिएको बापतको पैसा तपाईँलाई दिन्छ, तर त्यस बेच्नमा मद्दत गरेकोले तपाईँसँग केही कमिसन पनि चार्ज गर्छ। साथै त्यो मार्केटमा सबै कुरा अनुशासित रूपमा चलिरहेको छ कि छैन भनेर पुलिसहरूले पनि वाच गरिरहेको हुन्छ, र हामी मध्ये कसैले त्यो मार्केटमा अनुशासनलाई भङ्ग गर्ने प्रयास गर्यो भने पुलिसहरूले हामीलाई सजाय पनि दिन्छ। साथी, यो कथामा जो मार्केट छ त्यो हाम्रो नेप्से हो। मार्केटको स्टाफ चाहिँ ब्रोकर हो, र पुलिस चाहिँ सेवन हो, र किन्न र बेच्न मान्छे चाहिँ इन्भेस्टर हुन्। त्यसैले नेप्सेबाट कुनै सेयर किनबेच गर्नु छ भने हामी इन्भेस्टरले डाइरेक्टली गएर किनबेच गर्न सक्दैनौँ। हामीले यसको लागि ब्रोकरको मद्दत लिनुपर्छ। अहिले नेपालमा अनलाइन सिस्टम आइसकेको छ। अनलाइन आएकोले हामीले नेप्सेमा बाहिर सेयरको अर्डर चाहिँ आफै राख्न सक्छौँ, तर त्यसको लागि हामीले ब्रोकरबाट अनलाइन आइडी लिनुपर्ने हुन्छ। हामीले ब्रोकरलाई कमिसन अनलाइन आए पनि दिनु चाहिँ पर्छ नि। यसरी हामीलाई किनबेच गर्न नेप्से र ब्रोकर अनि सेभनले मद्दत गरिरहेको हुन्छ, र त्यसको लागि उनीहरूले हामीसँग केही कमिसन पनि चार्ज गर्छ। अब प्रश्न आउँछ, कति कमिसन तिर्नुपर्छ त भनेर। सबभन्दा पहिला कुरा गरौँ ब्रोकरको। यो टेबलमा तपाईँहरू हेर्न सक्नुहुन्छ, यदि तपाईँले 50,000 कारोबार गर्नुभयो भने 0.6%, 50,000 5,00,000 0.55%, 5,00,000 20,00,000 0.5%, 20,00,000 1,00,000 0.45%, र 1,00,000 माथिको 0.4%। उदाहरणको लागि मानौ, तपाईँले 40,000 कारोबार गर्नुभयो। 40,000 भनेको 50,000 भन्दा कम भएकोले तपाईँले त्यसमा 0.6% ब्रोकर कमिसन तिर्नुपर्छ। त्यसैले 40,000 0.6% यानि 240 रुपियाँ तपाईँले ब्रोकरलाई कमिसन तिर्नुपर्छ। मिनिमम ब्रोकर कमिसन चाहिँ 25 रुपियाँ रहेको छ। उदाहरणको लागि मानौ, तपाईँले 1,000 रुपियाँको कारोबार गर्नुभयो। 1,000 रुपियाँ 50,000 भन्दा कम भएकोले तपाईँले त्यसमा 0.6% ब्रोकर कमिसन तिर्नुपर्ने हुन्छ। त्यसैले 1,000 रुपियाँको 0.6% यानि ब्रोकर कमिसन 6 रुपियाँ हुन आउँछ। तर त्यो 6 रुपियाँ 25 रुपियाँ भन्दा कम भएकोले तपाईँले 6 रुपियाँ होइन 25 रुपियाँ नै ब्रोकर कमिसन तिर्नुपर्ने हुन्छ, किनभने ब्रोकर कमिसन 25 रुपियाँ भन्दा कम हुन मिल्दैन। अब कुरा गरौँ सेभन कमिसनको। यो तपाईँको कारोबार रकमको 0.015% पर्न आउँछ। यसबाहेक तपाईँले डिपी एमाउन्ट पनि तिर्नुपर्ने हुन्छ। यो हरेक कारोबारको 25 रुपियाँ पर्न आउँछ। अब एक पटक फेरि उदाहरणबाट बुझौँ। उदाहरणको लागि तपाईँले 40,000 कारोबार गर्नुभयो भने त्यसमा डिपी एमाउन्ट 25 रुपियाँ, ब्रोकर कमिसन 0.6% हिसाबले 240 रुपियाँ, र सेभन कमिसन 0.015% हिसाबले 6 रुपियाँ पर्न आउँछ। त्यसैले यदि तपाईँले 40,000 सेयर किन्नुभएको छ भने तपाईँले 40,000 मात्र होइन, डिपी एमाउन्ट सेभन कमिसन र ब्रोकर कमिसन गरेर 40,271 रुपियाँ तिर्नुपर्ने हुन्छ। अब कुरा गरौँ क्यापिटल गेन ट्याक्सको। यदि तपाईँले सेयर बेच्दा प्रफिटमा सेयर बेचिराख्नु भएको छ भने तपाईँले 5% क्यापिटल गेन ट्याक्स आफ्नो प्रफिटको तिर्नुपर्ने हुन्छ, र यदि तपाईँले लसमा सेयर बेचिराख्नु भएको छ भने तपाईँले कुनै क्यापिटल गेन ट्याक्स तिर्नु पर्दैन। तर डिपी एमाउन्ट सेभन कमिसन र ब्रोकर कमिसन चाहिँ किन्दा होस् या बेच्दा होस्, प्रफिटमा होस् या लसमा होस्, तपाईँले तिर्नु चाहिँ पर्छ।
आशा गर्दछु हजुरहरूलाई यो भिडियो मन पर्यो होला। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने कृपया यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनु होला र केही सुझाव भए तल कमेन्ट बक्समा टाइप गर्न पनि नभुल्नु होला। र भविष्यमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया तपाईँको र मेरो यानि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। बाई बाई।